नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई ओली प्रवृत्ति देखाएको भन्दै आफ्नै गठबन्धनका नेताहरूले रियाक्ती पारेका छन्। व्यवसायी उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाएपछि जनस्तरबाटै आलोचना खेपेका देउवा गठबन्धनका नेताहरूबाट पनि यही प्रश्नले घेरिन पुगे। सर्वोच्च अदालतको फैसलाले नेकपा विघटन भई एमाले र माओवादी केन्द्र पुनर्स्थापित भएपछि माओवादी छाडेर एमालेतिर लाग्दा पद गुमाएका 4 सांसद अदालतको शरणमा पुगेका छन्। चारैजना पूर्व सांसदले आफूहरूलाई अवैधानिक रूपमा सांसदबाट हटाएको भन्दै पुनर्बहालीको माग गर्दै अदालतमा रिट दर्ता गरेका छन्। गण्डकीमा एमाले नेतृत्वको प्रदेश सरकारलाई विस्थापित गरेको कांग्रेस र माओवादी सहितको गठबन्धनको नजर लुम्बिनी प्रदेश सरकारमा पनि परेको छ। यो गठबन्धनले शंकर पोखरेल नेतृत्वको लुम्बिनी प्रदेश सरकारलाई खतराको घण्टी बजाइसकेको छ। यो सँगै नेपालमा घटेको वैदेशिक लगानी, कोरोनाको नयाँ जोखिम, स्पोर्ट्स इन्टरनेशनल र जिल्ला न्यूज पनि आज प्राथमिकतामा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मन्त्री परिषद विस्तार गर्न सत्ता गठबन्धनमा सकस, मन्त्रालय बाँडफाँडको जिम्मा शीर्ष नेतालाई, सरकारको न्यूनतम साझा कार्यक्रम टुङ्ग्याउन कार्यदललाई निर्देशन। कांग्रेसमा क्रियाशीलको विवाद अझै सुल्झिएन, समितिको प्रतिवेदन पुनः फिर्ता, प्रतिवेदनमा संस्थापन पक्षकै असन्तुष्टि। आफ्ना 3 सांसदलाई जसपाले कारबाही गरेपछि लुम्बिनी प्रदेश सरकार संकटमा, मुख्यमन्त्री शंकर पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव अघि बढाइने। प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकी विदेश मन्त्रीको टेलिफोन वार्ता लगत्तै चिनिया समकक्षले दिए बधाई, BRI-मा सँगै काम गर्न चाहेको सन्देश। र कोरोना संक्रमितको संख्या एकै दिन 4000 नजिक पुग्यो। नयाँ भेरिएन्टले भ्याक्सिनको प्रभावकारिता घटाउन सक्ने स्वास्थ्य विज्ञहरूको चेतावनी। हामी निरन्तर न्यूजमा छौं। सत्ता गठबन्धनको बैठकले मन्त्रालय बाँडफाँडको जिम्मा शीर्ष नेतालाई दिएको छ। प्रधानमन्त्री निवास बालोटारमा बसेको बैठकले मन्त्रालय टुङ्ग्याउने जिम्मा शीर्ष नेतालाई दिने निर्णय गरेको हो। बैठकले सरकारको न्यूनतम साझा कार्यक्रम चाँडो टुङ्गो लगाउन कांग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदललाई निर्देशन समेत दिएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री पूर्णबहादुर खड्का र कृष्ण प्रसाद सिटौला तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेता नारायण काजु श्रेष्ठ सहभागी थिए। जसपाबाट अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई र अशोक राई तथा जनमोर्चाबाट अध्यक्ष चित्रबहादुर केसी र दुर्गा पौडेल सहभागी थिए। सत्ता गठबन्धनको बैठकमा एमालेको माधव नेपाल समूहको प्रतिनिधित्व डाक्टर विजय पौडेलले गरेका थिए। कांग्रेस सभापति देउवा गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भए पनि हालसम्म मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। नेपाली कांग्रेसले क्रियाशील सदस्यताको बाँकी विवाद टुङ्गो लगाउन क्रियाशील सदस्यता छानबिन समितिलाई 24 घण्टाको समय दिएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बुधबार बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले छानबिन समितिलाई 24 घण्टाको समय दिने निर्णय गरेको हो। कांग्रेस केन्द्रीय सदस्य रमेश लेखक नेतृत्वको छानबिन समितिले मंगलबार प्रतिवेदन बुझाएको थियो। पुरानो क्रियाशील नवीकरण 77 जिल्लाकै टुङ्गिएको र नयाँ क्रियाशीलमा रहेको विवाद 75 जिल्लाको समाधान गरेको लेखकले बताउनु भएको थियो। तर समिति सदस्य कल्याण गुरुङले भने प्रतिवेदनमा फरक मत राख्नु भएको थियो। फरक मतलाई समेत सम्बोधन गर्ने गरी समितिलाई समय दिएको र भोलि फेरि पार्टीको बैठक बसेर निर्णय गर्ने कांग्रेसको तयारी छ।
क्रियाशील सदस्यता छानबिन नटुङ्गिएका कारण काङ्ग्रेसको महाधिवेशनको कार्यतालिका प्रभावित भइसकेको छ। साउन 12 गतेका लागि तय भएको वडा तहको अधिवेशन स्थगित भइसकेको छ भने साउन 16 मा तोकिएको 753 गाउँ तथा नगर अधिवेशन पनि नहुने निश्चित छ। वडा र गाउँ नगरको अधिवेशन प्रभावित भएमा भदौ 16 मा गर्ने तय भएको काङ्ग्रेस महाधिवेशन पुनः सर्ने सम्भावना बढेको छ। काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बिहीबार पनि बस्नेछ। यसैबीच नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता टुङ्ग्याउने अन्तिम तयारी गरिरहँदा केन्द्रीय कार्यालयमा धरना भने जारी नै रहेको छ। 12 जिल्लाका काङ्ग्रेस नेता कार्यकर्ता 18 दिनदेखि केन्द्रीय कार्यालय सानेपामा धरनामा छन्। मंगलबार क्रियाशील सदस्यता छानबिन समितिले सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो। समितिले 12 जिल्लाको नयाँ क्रियाशील सदस्यताको विवाद केन्द्रले नै टुङ्ग्याउने गरी पठाइदिएको थियो। पार्टी कार्यालयमा अनसन बसिरहे पनि पार्टीले माग सम्बोधनमा चासो नदिएको 12 का काङ्ग्रेस कार्यकर्ताले गुनासो गरेका छन्। क्रियाशील छानबिन समिति कानमा तेल हालेर बसिरहेको थियो 2 महिनादेखि। हिजोको प्रतिवेदनबाट हामी सन्तुष्ट छैनौँ, किनभने क्रियाशील छानबिन समितिले 12 जिल्लामा हामीले फर्म माग गरिरहँदा हामीलाई क्षेत्रीय सभापतिले वडा सभापतिहरूले फर्म पनि दिएनन् र क्रियाशील छानबिन समितिले आफ्नो टाउको कुरोलाई चाहिँ उले बल्झाउनको लागि पार्टीको पदाधिकारीमा पठाएको छ। आज 18 दिन भइसक्यो किसानका छोराछोरी यो धरनामा बसेको। यसमा पार्टीको पनि अहिले ध्यान आएको छैन। के हो, हामी पार्टीकै व्यक्ति हो, हामी पार्टीकै कुरा उठाइरहेको छौँ। कमसेकम पार्टीको नेतृत्व वर्गले पनि यहाँ कति मान्छे अहिले तपाईँको फिभर लागेर ज्वरो लागेर सुतिरहेछन्। यहाँ पार्टीले यसमा चाँडोभन्दा चाँडो यसमा ध्यान दिनु पर्यो। क्रियाशील सदस्यता छानबिन समितिको काममा काङ्ग्रेसकै केन्द्रीय सदस्यहरूले पनि असन्तुष्टि जनाएका छन्। सभापति शेरबहादुर देउवा गुटकै नेताहरू पनि क्रियाशील समितिको काममा प्रश्न गर्छन्। विवाद कतिपय जिल्लामा बल्झाउने काम धेरै भयो र साथीहरूको गुनासो के छ भन्दा निष्पक्ष रूपमा छानबिनै भएन, निष्पक्ष रूपमा हेरिदिएन भन्ने खालको अवस्था छ। क्रियाशील सदस्यता विवादको विषयलाई लिएर केन्द्रीय कार्यालय सानेपामा अनसन र धरना बसेपछि काङ्ग्रेस पदाधिकारीको बैठक सभापति देउवा निवास बुढानीलकण्ठमा बस्ने गरेको छ। काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र एमालेको माधव नेपाल समूह रहेको संघीय गठबन्धनले प्रदेश सरकारहरू परिवर्तनका लागि पुनः प्रयास थालेको छ। यसअघि यो गठबन्धनले गण्डकी प्रदेशमा सरकार बनाएको थियो। अब लुम्बिनी प्रदेशमा पनि नयाँ सरकार गठनका लागि राजनीतिक छलफल चलाएको छ। यसअघि पनि मुख्यमन्त्री शंकर पोखरेलको नेतृत्वमा रहेको सरकार ढाल्ने प्रयास भएको थियो, तर प्रदेश प्रमुखको साथमा मुख्यमन्त्री पोखरेलले दाबी कायमै राखेपछि प्रदेशको विपक्षी गठबन्धन धरनामा उत्रिएको थियो। एक रिपोर्ट। लुम्बिनी प्रदेशमा विपक्षी गठबन्धन पुनः मुख्यमन्त्री पोखरेल नेतृत्वको सरकार ढाल्न छलफलमा जुटेको छ। निर्वाचन आयोगबाट जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादव समूहले पाएपछि लुम्बिनी प्रदेशको सरकार पनि सङ्कटमा परेको छ। एमाले नेता शंकर पोखरेलको नेतृत्वमा रहेको वर्तमान सरकारलाई जसपाका 3 सांसदले साथ दिएका थिए। सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र कल्पना पाण्डे जसपा महन्त ठाकुरको पक्षमा उभिएर मुख्यमन्त्री पोखरेलको सरकारमा सहभागी बने। आयोगले उपेन्द्र यादव पक्षलाई पार्टीको आधिकारिकता दिएपछि उनीहरू 3 जनालाई जसपाले कारबाही गरेको छ। कुल 87 सांसद संख्या रहेको लुम्बिनी प्रदेशमा माओवादीका 2 सांसदले दल परित्याग गरिसकेका छन्। अब जसपाले आफ्ना 3 सांसदलाई कारबाही गरेपछि लुम्बिनी प्रदेश सभामा कुल 82 सांसद रहेका छन्। सरकार गठनका लागि 42 सांसद आवश्यक पर्छ। एमालेसँग कुल 41 सांसद रहेको छ, तर एमाले माधव नेपाल पक्षका 2 सांसदले मुख्यमन्त्री पोखरेललाई साथ नदिँदा 39 सांसद मात्र कायम रहन्छन्। विपक्षी गठबन्धनसँग माधव नेपाल समूहका 2 सांसद समेत जोड्दा 43 सांसद हुन्छन्। काङ्ग्रेससँग 19, माओवादी केन्द्रसँग 18, जसपाका 3 जना कारबाहीमा पर्दा बाँकी 3 सांसद, राष्ट्रिय जनमोर्चाका 1 सांसद रहेका छन्। एमालेको माधव नेपाल समूह समेत जोडेर विपक्षी गठबन्धनले सरकार बनाउनका लागि दाबी पेश गर्ने भएका छन्। प्रदेश प्रमुख पनि फेरिएसँगै लुम्बिनी प्रदेश सभामा पहिलेदेखि सङ्कटमा रहेको मुख्यमन्त्री पोखरेलको विकल्प र संसदीय अङ्कगणित समेत थप कमजोर बनेको छ। माओवादी केन्द्रले प्रदेशका मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावलाई नयाँ प्रदेश प्रमुख आउने बित्तिकै अगाडि बढाउने तयारी गरेको छ। सत्तारूढ एमाले आफ्नो 41 मत हाल प्रदेश सभामा कायम सदस्य सङ्ख्याको बहुमत रहेको दाबी गर्दै सरकार नढल्ने दाबी गरेको छ। तन्नै बहुमतमा भएको त हामीले छोडिदिइहाल्छौँ नि। उनीहरूको आफ्नै पनि पुग्दैन, झ्याकझ्याक धार्ने छ। हाम्रो पनि अब भनौँ न अहिले
अब गाँजे माझे भएर फेरि अब यो के हुन्छ अब त्यो हेर्दैछन् होइन। अब यो जस्तै अदालतले एउटा निर्णय अदालतमा एउटा मुद्दा चलिरहेछ अनि उपेन्द्र यादवले फेरि अब 3 जनालाई खारेजीका निर्णय गरेर गर्नुभएको छ। अब अदालतमा चलिरहेको मुद्दाको सन्दर्भमा अब यो पार्टीले खारेजीको निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन, अब यो पनि एउटा अब भनौँ न कानुनी जटिलताको कुरो छ। अब यस्तै यस्तै छ। पहिलो पटक गत 6 वैशाखमा विपक्षी गठबन्धनले मुख्यमन्त्री पोखरेल विरुद्ध प्रदेश सभामा दर्ता गरेको अविश्वासको प्रस्तावमाथि छलफल गर्नका लागि 19 वैशाखमा प्रदेश सभाको बैठक बोलाइएको थियो। तर मुख्यमन्त्री पोखरेलले सोही दिन पदबाट राजीनामा दिएर प्रदेश प्रमुखलाई आफ्नै कार्यकक्षमा बोलाएर पुनः मुख्यमन्त्री पदको शपथ लिएका थिए। त्यसपछि 26 वैशाखमा विपक्षी गठबन्धनले दोस्रो पटक दर्ता गरेको अविश्वास प्रस्ताव अहिलेसम्म पनि प्रदेश सभामा थन्किएको छ। संसदमा बहुमत नपुग्ने भएपछि मुख्यमन्त्री पोखरेलले अध्यादेश मार्फत बजेट ल्याएका थिए। नेकपा माओवादीले एमाले प्रवेश गरेपछि कारबाही गरेका 4 नेता सांसद पदमा पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालत पुगेका छन्। पूर्व माओवादी नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीले आफूहरूलाई सांसद पदमा पुनर्बहाली गर्न माग गर्दै बुधबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। फागुन 23 गते सर्वोच्च अदालतको फैसलाले नेकपा विघटन गरी एमाले र माओवादी केन्द्र कायम भएको थियो। त्यसपछि अधिकांश नेताहरू आफ्नो पूर्ववत पार्टीमा फर्किँदा माओवादीका 4 सांसद भने माओवादी नफर्किएर एमालेमा प्रवेश गरेका थिए। त्यस लगतै माओवादी केन्द्रले उनीहरूलाई कारबाही गर्दै सांसदबाट पदमुक्त गरेको थियो। सांसदहरूलाई हटाउने जिम्मा र अधिकार केन्द्रीय कमिटीले अध्यक्षलाई दिएको र अध्यक्षको एकल निर्णयबाट आफूहरूलाई सांसद पदबाट हटाइएको निर्णय संविधान विपरीत भएको उनीहरूको जिकिर छ। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले टेलिफोन संवाद गरे लगतै उत्तरी छिमेकी चीनका प्रधानमन्त्री ली खछ्याङले बधाई दिनुभएको छ। प्रधानमन्त्री पदमा नियुक्त भएको 2 सातापछि देउवालाई चिनिया समकक्षले बधाई सन्देश पठाउनु भएको हो। बधाई सन्देश पठाउँदै चीनका प्रधानमन्त्री खछ्याङले मिलेर काम गर्न इच्छुक रहेको बताउनु भएको छ। नेपालका लागि चिनिया राजदूत हौ यान्छीले आफ्नो देशका प्रधानमन्त्रीले दुवै देशबीच रहेको रणनीतिक साझेदारी नयाँ उचाइमा पुर्याउन मिलेर काम गर्न चाहेको बताएको उल्लेख गर्नुभएको छ। त्यस्तै खछ्याङले कोरोना महामारीको चुनौतीहरू पार गर्न उच्च गुणस्तरीय BRI परियोजना प्रवर्धन गर्न, विभिन्न क्षेत्रमा पारस्परिक लाभदायक सहयोग विस्तार गर्न र 2 देशको रणनीतिक साझेदारीलाई निरन्तरता दिनका लागि मिलेर काम गर्ने अपेक्षा गर्नुभएको छ। कांग्रेसका सभापति देउवा गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। अमेरिकामा जो बाइडेन प्रशासन सत्तामा आएपछि विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले भारतको 2 दिने भ्रमण सकेर आज स्वदेश फर्कँदैछन्। भारत भ्रमणको पहिलो दिन नै ब्लिङ्कनले नेपालका नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि टेलिफोन संवाद गरे। एक रिपोर्ट। इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीति लागू गर्न तयारी अवस्थामा रहेको अमेरिकाले दक्षिण एसियालाई चासोमा राखेको छ। विदेश मन्त्री ब्लिङ्कनको यो पहिलो भारत भ्रमण हो। अमेरिकाले हिन्द प्रशान्त रणनीतिमा भारतलाई बलियो साझेदारका रूपमा निरन्तरता दिएको छ। यस क्षेत्रकै महत्त्वपूर्ण सहयात्रीका रूपमा अमेरिकाले भारतलाई राख्दै आएको छ र उनीहरू बीचको निरन्तरको सैन्य सहयोग पनि रहँदै आएको छ। विश्व शक्तिको होडमा रहेको चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई प्राथमिकतामा राख्दै अघि बढेपछि अमेरिका इन्डो पेसिफिक क्षेत्रलाई आफ्नो पकड बनाउन चाहन्छ। गत डिसेम्बरमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई अमेरिका नै बोलाएर 2 देशको सम्बन्धबारे छलफल गरेको दृष्टान्तलाई कतिपयले अमेरिकाले नेपाल नीतिमा बदलाव ल्याउन खोजेको चर्चा पनि गरे। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकी विदेश मन्त्री ब्लिङ्कनले वाशिङटन DCबाट नदिएर दिल्लीबाट शुभकामना दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अमेरिकाले नेपाललाई कूटनीतिक र रणनीतिक रूपमा महत्त्व दिएको जानकारहरू बताउँछन्। स्थान र भूगोल भन्दा पनि शुभकामना महत्त्वपूर्ण कुरा हो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ जुन शुभकामना दिनुभएको छ त्यसको कारणले गर्दा चाहिँ अमेरिकाले नेपाललाई उच्च प्राथमिकता दिएको देखिन्छ र खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारसँग चाहिँ नजिकबाट काम गर्न चाहेको
र नेपाललाई कूटनीतिक र रणनीतिक दुवै दृष्टिकोणले उच्च महत्त्व दिएको र यो सरकारको पालामा चाहिँ नेपाल अमेरिका सम्बन्ध थप सुदृढ घनिष्ठ आत्मीय हुने सम्भावना बढी देखिन्छ। नेपालमा अमेरिकी मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC पारित गर्न अमेरिकाले कूटनीतिक दबाब दिँदै आएको छ। नेपालमा यसलाई इन्डो पेसिफिक रणनीतिसँग जोड्ने गरिए पनि अमेरिकाले अस्वीकार गर्दै आएको छ। कुनै पनि सैन्य रणनीतिसँग नेपाल जोडिन नहुने परराष्ट्रका जानकारहरूले बताउने गरेका छन्। शक्ति राष्ट्रहरूको चासोको केन्द्र रहेको नेपालले आफ्नो कूटनीतिक क्षमता बढाउँदै जानुपर्छ। नेपालमा कोरोना संक्रमितको संख्या 4000 नजिक पुगेको छ। आज थप 3840 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10886 PCR परीक्षणका क्रममा 2634 र 4922 एन्टिजेन परीक्षणका क्रममा 1206 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,46,657 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 33 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9791 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1993 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,49,072 संक्रमित निको भएका छन्। हाल नेपालमा 29,444 सक्रिय संक्रमित आइसोलेसन र 349 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 35,74,864 वटा PCR र 3,04,546 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा पुष्टि भएको कोरोना भाइरसको नयाँ स्वरूप AY1ले सबै उमेर समूहमा अपनाउनुपर्ने सुझाव विज्ञले दिएका छन्। नेपालमा हालसम्म कोरोनाको 3वटा भेरिएन्ट पुष्टि भएको छ। तीनैवटा भेरिएन्टलाई विश्व स्वास्थ्य संगठनले भेरिएन्ट अफ कन्सर्न र भेरिएन्ट अफ इन्ट्रेस्टमा राखेको छ। तीव्र संक्रमण गराउन सक्ने, शरीरको एन्टिबडीलाई छल्न सक्ने, परीक्षणमा समस्या ल्याउने, भ्याक्सिनको प्रभावकारिता घटाइदिने जस्ता भेरिएन्टहरू भेरिएन्ट अफ कन्सर्न भित्र पर्छन्। दोस्रो लहरमा देखिएका भेरिएन्टहरू भेरिएन्ट अफ कन्सर्न हुन्, जुन अन्य भाइरसको तुलनामा 70% भन्दा बढी घातक छ। अब पहिले चाहिँ पोहोर साल जुन चाइनाबाट आएको भाइरस थियो, त्यो चाहिँ हर्ड इम्युनिटी भन्ने जुन स्टेजमा पुग्नलाई चाहिँ समुदायमा तपाईँको 60% जति मान्छे सङ्क्रमित भयो भने एक किसिमको हर्ड इम्युनिटी लेभलमा पुगिन्थ्यो पहिलाको भाइरस। यो बिचमा अल्फा बढी सङ्क्रमणशील, यो डेल्टा त झन् धेरै सङ्क्रमणशील। अब यो डेल्टाको लागि चाहिँ तपाईँ समुदायमा 90 देखि 95% मान्छे सङ्क्रमित भयो भने मात्रै हर्ड इम्युनिटीमा पुगिन्छ। भनेपछि अहिले पनि यति धेरै मान्छे सङ्क्रमणको जोखिममा छन् हैन, र हामीले पुरा अब त गतिविधि सबै खोलेका छौँ हैन। अब यस्ता विभिन्न कारणले गर्दा अब ठुलै सुनामी नआए पनि दोस्रो लहरकै अर्को छाल आउने चाहिँ ठुलै छाल आउने चाहिँ म देख्छु। पहिलो पटक चीनको वुहानमा देखिएको कोरोना SARS-CoV अन्तर्गत म्युटेट भएर कति किसिमका नयाँ भेरिएन्ट देखिए भन्ने तथ्याङ्क छैन। हरेक लहरमा म्युटेट भेरिएन्टहरू घातक बन्दै गएको देखिन्छ। नेपालमा दोस्रो लहरको सुरुवात पनि बेलायतमा देखिएको UK भेरिएन्टबाट नै भएको थियो। तेस्रो लहर पनि अहिले देखिएको नयाँ भेरिएन्टबाटै हुने सम्भावना छ। काठमाडौँ उपत्यकामा 50 वर्षभन्दा माथिका र अत्यावश्यक सेवामा रहेर पनि खोप नलगाइएकालाई बिहिबारदेखि कोभिड विरुद्धको भेरोसेल खोप दिइने भएको छ। उनीहरूलाई 55 वटा खोप केन्द्रहरूबाट खोप दिइने, तर खोप लगाउन आउँदा अनिवार्य रूपमा अनलाइन आवेदनको नम्बर लिएर आउनुपर्ने काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। सरकारले काठमाडौँ मात्र होइन देशभर नै अब खोप लगाउन अनलाइन आवेदन अनिवार्य गरेको छ। कोभिड विरुद्धको खोप लगाउन थालेका छौँ। यसको लागि त धेरै ठुलो भण्डारण चाहिन्छ। अब थुप्रो पपुलेसनलाई लाउनु पर्ने हो। त्यो हिसाबले गर्दाखेरि अब एकैचोटि भण्डारण गर्ने क्षमता छैन काठमाडौँ जिल्लामा। तर अरू जिल्लाको दाँजोमा हाम्रो काठमाडौँमा धेरै भ्याक्सिनहरू राख्न सक्ने क्षमता छ। स्वास्थ्य सेवा विभागमा त ठुलो कोल्ड स्टोर छ, कोल्ड रुम छ। त्यहाँबाट हामी कहिले दिनै पछि लिएर आउँछौँ, कहिले 2-3 दिनमा पुग्ने हाम्रो स्टोरमा हुन्छ, त्यही राख्छौँ। एकैचोटि चाहिँ स्टोर गर्ने क्षमता हाम्रो काठमाडौँ जिल्लामा छैन। अनलाइन आवेदन दिने सबैले अहिले तत्काल खोप भने पाउने छैनन्। उमेर समूह र लक्षित वर्ग अनुसार खोप दिँदै जाने स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँमा खोप कार्यक्रम सञ्चालन गर्न विभागसँग 3 लाख भन्दा बढी खोप मागिएको छ। अब एक साता भेरोसेल खोप अभियान सञ्चालन हुनेछ।
यसअघि जोन्सन एन्ड जोन्सन खोप 50 देखि 54 वर्ष उमेर समूहका लागि दिइएको थियो। अहिले विदेश जाने श्रमिक र विद्यार्थीका लागि खोप लगाउन काठमाडौँ उपत्यकामा नेपाल प्रहरी अस्पताल र सैनिक अस्पताल तोकिएको छ। खोप लगाउन जाँदा पासपोर्ट र भिजा अनिवार्य देखाउनु पर्ने बनाइएको छ। कोरोना विरुद्धको खोप लगाउन vaccine.moh.org.np गएर अनलाइन आवेदन दिन सकिनेछ। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले आज सिन्धुलीगढी युद्ध संग्रहालयको उद्घाटन गर्नुभएको छ। वीर गोर्खा फौज र अंग्रेज सेनाबीच विक्रम सम्वत 1824 मा भएको लडाईँमा गोर्खा फौजले इस्ट इन्डिया कम्पनीका अंग्रेज फौजलाई हराई विजय प्राप्त गरेको स्मरण गराउन सिन्धुलीको ऐतिहासिक सिन्धुलीगढीमा युद्ध संग्रहालयको निर्माण गरिएको हो। 2073 कार्तिक 24 गते शिलान्यास गरिएको उक्त संग्रहालयमा युद्धकालीन अवस्थाका पात्र, सिन्धुलीगढी युद्धका घटनाक्रम, सैनिकका आँखामा युद्धको परिदृश्य, सिन्धुलीगढी युद्धका वृत्तचित्र, चरणबद्ध युद्धका चित्र, तत्कालीन युद्धमा प्रयोग भएका घरेलु हतियार, युद्धकालीन हात हतियार, अंग्रेजहरूले प्रयोग गरेका तोप, नेपाली योद्धा, बेलायती योद्धा, नेपाली युद्धका कलाचित्र, मिथिला कला, युद्धकालीन शिलालेख, ऐतिहासिक दस्तावेज तथा इतिहासका पुस्तकालय राखिएको छ। कप्तान किनलोकको नेतृत्वमा आधुनिक हात हतियार सहित आएको 2400 को संख्यामा रहेको अंग्रेज फौजलाई गोर्खाली फौजका वंशु गुरुङ नेतृत्वको गोर्खाली फौजले सिन्धुलीगढीमा घरेलु हतियार र रैथाने झारपात अरिङ्गालको गोलाको मद्दत लिएर युद्धमा पराजित गरेका थिए। न्यू ड्रागन सिद्धिगढी जेबी कोटेश्वरले जिम्मा पाएको सिन्धुलीगढी युद्ध संग्रहालय भवन रक्षा मन्त्रालयको करिब 7 करोड लागत सहयोगमा निर्माण गरेको हो। सिन्धुलीगढीमा युद्ध संग्रहालयले निर्माणले ऐतिहासिक सम्पदाहरूको संरक्षण हुनुका साथै सिन्धुलीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास पुग्ने राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनुभयो। आज यस ऐतिहासिक स्थललाई विश्व सामु चिनाउन भइरहेको प्रयासबाट सम्पूर्ण नेपालीहरूलाई गौरवको अनुभूति भइरहेको मैले महसुस गरेको छु। राष्ट्रपति भण्डारीले सिन्धुलीगढी जस्तै गौरवपूर्ण इतिहास बोकेका क्षेत्रको विकास र प्रवर्धनका लागि राज्यको ध्यान जान जरुरी देखिएको बताउनुभयो। राष्ट्रिय सभाका सदस्यहरूले मुलुकमा जनतालाई महसुस हुने गरी सुशासन कायम हुनुपर्नेमा जोड दिएका छन्। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा उनीहरूले वर्तमान सरकारसँग जनताको आशा र भरोसा भएको भन्दै सुशासन कायम हुनुपर्नेमा जोड दिएका हुन्। बैठकमा सांसद उदया शर्मा पौडेलले राष्ट्र सेवक कर्मचारीको मनोबल बढाउन र सुशासनको प्रत्याभूति गराउन विधेयक अगाडि बढाउन आग्रह गर्नुभयो। त्यस्तै उहाँले स्थायी सरकार निजामती सेवालाई मनोमानी चलाउनु भनेको पारदर्शिता नहुनु बताउनुभयो। सांसद प्रकाश पन्थले संविधानमा व्यवस्था भएको समावेशी समानुपातिक व्यवस्थालाई कार्यान्वयन गर्नुपर्ने माग गर्नुभएको थियो। उहाँले अब गठन हुने मन्त्री परिषदलाई समावेशी बनाउन पनि अनुरोध गर्नुभयो। घर घरमै एउटा भैलो खेल्ने कामहरू सुरु भएको छ। को मन्त्री हुने को मन्त्री नहुने भन्ने कुरामा लाइनहरूको लाग्न मान्छेहरू थुप्रै लाइनमा पुगिसके, को अगाडि छ भनेर नजर लगाउने होइन। अहिले को आएनन्, किन आएनन्, को छुट्यो, लाइनको पछाडि को छ, बालुवाटारको घेराभन्दा बाहिर को छ, सिंहदरबारको बाहिर को छ, ग्रामीण दूरदराजमा को छ, हिमाल पहाडका कन्दरादेखि मधेसका झुप्रोहरूमा को छ, तिनीहरूले सिंहदरबार बालुवाटार देख्न आफ्नो सरकारलाई भेट्न सक्छन् कि सक्दैनन्? सांसद देवेन्द्र दाहालले सरकारले भ्रष्टाचारीलाई संरक्षण गर्न नहुनेमा जोड दिनुभयो। उहाँले सरकार बाढी पहिरो र विपत्तिमा परेका जनताका सवालमा केन्द्रित हुन नसकेको दोष लगाउनुभयो। सांसद रामनारायण बिडारीले सर्वोच्च अदालतको परामर्शबारे राजनीतिक दलका नेताले गरेको टिप्पणीले संवैधानिक नैतिकतामाथि विवाद सिर्जना भएको टिप्पणी गर्नुभयो। त्यो फैसलाको विरुद्धमा सुगा मैनालाई रटन गरे जस्तो गोपी कृष्णको भन्नु है भनेर दलका नेताले पठाएपछि हामीले त्यस्तै गर्ने, त्यही कुरा बोल्ने, संसदमा उभिएर हामी जस्ता मान्छेले जनतालाई ठाडै भ्रम पार्ने, यो बेइमानी हो।
सांसद दिलकुमारी रावलले नागरिकता सम्बन्धी विधेयकलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले निर्वाचन कानूनलाई समयअनुसार परिमार्जन गर्नुपर्ने माग समेत गर्नुभयो। बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिको 2077-78 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान विभाजन सम्बन्धी नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 पारित गर्ने कार्यसूची रहे पनि हटाइएको थियो। राष्ट्रसभाको अर्को बैठक यही साउन 18 गते अपराह्न 1 बजे बस्नेछ। आर्थिक वर्ष 2077-78 मा विदेशी कम्पनीहरूको प्रत्यक्ष लगानी एफडीआई अघिल्लो आर्थिक वर्षभन्दा 35% घटेको छ। नेपालमा विदेशी कम्पनीहरूको लगानीको श्रृङ्खला लामो भए पनि हालसम्म नीतिगत कमजोरी र अस्थिर राजनीतिका कारणले लगानी उत्साहप्रद रूपमा बढ्न नसकेको बताइन्छ। एक रिपोर्ट। आर्थिक वर्ष 2077-78 मा प्रत्यक्ष विदेशी लगानी अघिल्लो वर्षभन्दा 35% घटेर 25 अर्ब 52 करोडमा सीमित भएको छ। अघिल्लो वर्ष नेपालमा प्रत्यक्ष विदेशी लगानी 37 अर्ब 76 करोड भएको थियो। ग्लोबल वर्ल्ड इन्भेस्टमेन्टको रिपोर्टले पनि विश्वव्यापी रूपमा एफडीआई घटेको उल्लेख गरेको छ। अन्टाक्टको सन् 2021 को विश्व लगानी प्रतिवेदन अनुसार नेपालमा हालसम्म 12 करोड 60 लाख लगानी भएको छ। नेपालमा तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहानीको समयमा बैंक क्षेत्रबाट विदेशी लगानी भित्रिएको थियो। गत वर्ष विदेशी लगानी मध्ये चीनको सबैभन्दा बढी 46% रहेको छ। तर भारत, युरोपेली मुलुक, जापान, कोरिया र अमेरिका लगायतका देशका कम्पनीहरूको प्रत्यक्ष विदेशी लगानी बढ्न सकिन। लगानी बोर्डमा गत वर्ष माथिल्लो तमोर, तल्लो मर्स्याङ्दी जलविद्युत आयोजना, धुम्सा खोला जलविद्युत, हिमचुली दोर्दी, दुधखोला लगायतका जलविद्युत आयोजनाहरूमा प्रतिबद्धता प्राप्त भएको छ। 5 वटा जलविद्युत आयोजनाहरूमा 1 अर्ब 35 अर्बको प्रतिबद्धता प्राप्त भएको छ। पछिल्लो समय नेपालमा भारतीय लगानीकर्ताको लगानी घटेर 15% मा पुग्यो। ब्रिटिस कम्पनीको लगानी घटेर 5.2% मा छ भने अमेरिकी कम्पनीको लगानी 4.1% मा सीमित भएको छ। सन् 2017 मा तत्कालीन उद्योग मन्त्री नवीन्द्र राज जोशीको पहलमा भएको लगानी सम्मेलनमा लगानीकर्ताहरूले 1377 अर्ब बराबरको लगानी गर्न इच्छा देखाएका थिए। सन् 2019 मा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको समयमा भएको लगानी सम्मेलनको 50 वटा कम्पनीहरूले परियोजना प्रस्तुत गरे। अर्थ मन्त्रालयका अनुसार ऊर्जा क्षेत्रमा 1 अर्ब 28 अर्ब विदेशी लगानी भित्रिएको छ। त्यसैगरी सेवा क्षेत्रमा 71 अर्ब 19 करोड, पर्यटनमा 68 अर्ब 26 करोड, उत्पादनमूलक उद्योग क्षेत्रमा 70 अर्ब 74 करोड, निर्माणमा 2 अर्ब 98 करोड, सञ्चार प्रविधिमा 10 अर्ब 41 करोड र खनिजमा 7 अर्ब 8 करोड प्रत्यक्ष विदेशी लगानी भएका छन्। नेपालमा विदेशी लगानीको श्रृङ्खला लामो भए पनि सरकारले लगानीलाई उत्साहप्रद रूपमा भित्र्याउन सकेको छैन। विदेशबाट आउने पुँजी र विदेशी लगानीकर्ताले गरेको आम्दानीको पैसा रेमिट गर्दाखेरि आफ्नो मुलुकमा त्यसमा सुविधाजनक स्थिति कायम गरिएको छ। नेपालमा विदेशी लगानीकर्ताहरू अझै स्पष्ट हुन नसक्दा पनि लगानी प्रभावित भएको हो। भ्रष्टाचारको नै समस्या हो र संस्थागत चाहिँ अप्रभावकारिता नै समस्या हो। त्यो दुईवटा कारणले गर्दाखेरि हाम्रो नीतिमा राम्रो भए पनि, नीतिले राम्रो तरिकाको चाहिँ सुधार गरेर खुल्लापन देखाए पनि त्यो चिज चाहिँ हामीले लगानीकर्तालाई आश्वस्त गर्न सकेको अवस्था छैन। नेपालमा विदेशी कम्पनीको प्रत्यक्ष लगानीका लागि सरकारले विभिन्न पटक प्रयास गरे पनि हालसम्म बलियो संस्थागत विकास भने हुन सकेको छैन। सरकारले पटक पटक प्रयास गरे पनि प्रशासनिक ढिलासुस्ती र नीतिगत भ्रष्टाचारका कारण विदेशी लगानीका लागि सरकारले विश्वासिलो वातावरण निर्माण गर्न सकेन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। बर्दियाको गुलरिया नगरपालिका र 12 बर्दिया नगरपालिका जोड्ने जब्दी पुल भासिएको 4 वर्ष बितिसक्दा पनि अझै पुनर्निर्माण हुन सकेको छैन। यही अवस्थामा बर्दियाको राजापुर नगरपालिका र कैलालीको टिकापुर नगरपालिका जोड्ने सत्तीघाट पुल समेत जोखिममा परेपछि स्थानीयवासी चिन्तित बनेका छन्। एक रिपोर्ट। पुल आयोजना सेक्टर नम्बर 3 बाँकेले निर्माण गरेको सत्तीघाट पुल लगातारको वर्षापछि बीच भागबाट भासिएको छ। कैलालीको टिकापुर र बर्दियाको राजापुर जोड्ने उक्त पुल यसअघि पनि पूर्वतर्फबाट नदीले बगाउने खतरा बढेको भन्दै केही दिन यातायात सेवा बन्द गरेर अस्थायी समस्या समाधान गरी नदीले कटान गरेको स्थानमा ढुङ्गा हालेर यातायात सञ्चालन गरिएको थियो। जुन किसिमको स्पान चाहिँ डिसब्यालेन्स हुने समस्या देखिएको छ, यो पक्कै पनि प्राविधिक अथवा यो क्षेत्रको
यो पुल बनाउने ठेकेदार अथवा सम्बन्धित निकाय जो हुनुहुन्छ, पुल बनाउने ठेकेदारदेखि लिएर इन्जिनियर लगायत सम्बन्धित जो हुनुहुन्छ, उहाँहरूको पक्कै पनि कमजोरी हो भन्ने चाहिँ हाम्रो स्थानीयको तर्फबाट त्यो चाहिँ लागिराखेको छ। 531 मिटर लम्बाइ र 13वटा स्पानमा निर्माण गरिएको पुलको बर्दियातर्फको भाग भासिन सुरु भएको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रमुख जिल्ला अधिकारी सन्त बहादुर सुनारले जानकारी दिनुभयो। सुरुका दिनहरूमा पूर्वतर्फ अत्याधिक मात्रामा नदीले कटान गरेपछि पुल बगाउने खतरा बढेको भन्दै तत्काल समस्या समाधान गरी यातायात सञ्चालन गरिएको भए पुनः पुल बीच भागबाट नै भासिन सुरु भएपछि थप जोखिम बढेको छ। हामीले रात दिन लागेर अत्यन्त प्रशासनिक प्राविधिक जनस्तरबाट सबैबाट लागेर हामीले यसलाई चाहिँ बनायौँ र अगाडिको भागलाई बचायौँ, प्रणालीलाई बचायौँ भनेर हामी ढुक्क भएको अवस्थामै अचानक अहिले देखियो छ अब करिब 1 बित्ता जति फाटेको छ। बर्दिया र कैलालीमा यातायात सञ्चालनका लागि यो पुल आर्थिक वर्ष 2071-72 मा रसुवा जेभीले निर्माण सम्पन्न गरेको भए पनि तत्कालीन अवस्थामा नै पूर्वतर्फ 2 स्पान थप्न स्थानीयले माग गर्दा सुनवाई भएको थिएन। पटक पटक पुलको स्पान थप गर्नका लागि संघीय सरकार र प्रदेश सरकारसँग अनुरोध गरेको भए पनि सुनवाई नगरेका कारणले पुलको यो हविगत भएको लुम्बिनी प्रदेशका प्रदेश सांसद दिपेश थारूको भनाइ छ। सिडिओ लगायत सबैले अनुगमन गरिसकेपछि निर्णयहरू पनि भयो र स्पान थप्नुपर्छ भनेर यो क्षेत्रमा पटक पटक हामीले मन्त्रीहरू पनि ल्यायौँ, प्रदेशको भौतिक मन्त्री, मुख्यमन्त्री, त्यसपछि केन्द्रको भौतिक मन्त्री समेत ल्याउँदा पनि उहाँले आश्वासनहरू थुप्रै दिनुभयो स्पान थप्ने, तर झुटा आश्वासनहरू रहे। अहिलेसम्म यो आश्वासन पूरा भएको छैन। यसअघि भासिएको जब्दी पुल पुनः निर्माण हुन नसक्दा लामो समयदेखि सो क्षेत्र भएर हुने यातायात सेवा अवरुद्ध छ। सत्तीघाट पुल समेत यति बेला भासिन सुरु गरेपछि बर्दियालाई कैलालीसँग जोड्ने यातायात सेवा पनि अवरुद्ध हुन सक्ने अवस्था देखिएको छ। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। कक्षा 12 को परीक्षा जनस्वास्थ्यका मापदण्ड प्रयोग गरेर मात्रै सञ्चालन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। केन्द्रमा चिकित्सक, नर्स र औषधिको व्यवस्था गरेर मात्र परीक्षा सञ्चालन गर्नुपर्ने समितिले सुझाव दिएको छ। त्यस्तै विद्यार्थीलाई संक्रमणबाट जोगाउन छुट्टै होम सेन्टरको व्यवस्था गरिएको र अहिलेको परीक्षामा सहभागी हुन नसकेका संक्रमित विद्यार्थीले पछि पनि परीक्षा दिने बैठकमा राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। करिब 4 लाख विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डले यही साउन 31 गतेदेखि कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमा सञ्चालन गर्ने तयारी गरेको छ। तनहुमा रुखमाथि काठको घर बनाइएपछि यसलाई हेर्न आउने आन्तरिक पर्यटकको संख्या बढ्दै गएको छ। पार्क सहित ट्री हाउस बनेपछि तनहुको म्याग्दे गाउँपालिका वडा नम्बर 2 ज्यान्टाङ सामुदायिक वनस्थित थुम्काइलो डाँडोमा घुम्न आउने पर्यटक बढ्दै गएका छन्। एक रिपोर्ट। तनहुको म्याग्दे गाउँपालिका वडा नम्बर 2 ज्याङटाङ सामुदायिक वनस्थित थुम्काइलो डाँडोमा चिलाउनेको रुखमा छानो समेत बनाएको काठको 2 तलाको छाप्रोलाई ट्री हाउस नामाकरण गरिएको छ, जुन अहिले सामाजिक सञ्जाल फेसबुक र टिकटकमा पनि ट्री हाउसको रूपमा चर्चित बनेको छ। हरित पार्क सहित बनेको ट्री हाउस पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। दैनिक 200 बढी पर्यटक ट्री हाउस घुम्न आउने गरेको छन्। ट्री हाउस निर्माण पूरा नहुँदै सामाजिक सञ्जालमा प्रख्यात भइसकेको छ। एउटा रमणीय ठाउँमा एउटा सामुदायिक स्थानमा नै यस्तो ट्री हाउस बनाइदिनाले विभिन्न पिकनिक खान आउने मान्छेहरू, घुम्न आउने मान्छेहरूले चाहिँ यसमा आकर्षण बढ्ने र यस ठाउँमा चाहिँ स्थानीय तथा बाह्य पर्यटकहरू पनि राम्रो चलपल हुने जस्तो देखिन्छ। पृथ्वी राजमार्गबाट झण्डै 200 मिटरको दूरीमा रहेको ट्री हाउससम्म पुग्ने सडकको अवस्था सुधार गर्नुपर्ने आन्तरिक पर्यटकहरूको भनाइ छ। पार्कमा खानेपानी, शौचालय र प्रतीक्षालय आवश्यक रहेको घुम्न आउनेहरू बताउँछन्। वनमा एकदमै राम्रो चाहिँ ट्री हाउस बनाएको र यसलाई थप अझै
केही सुधार ल्याउन सक्ने र अझै राम्रो गराउन सक्ने जस्तो देखिन्छ। डिभिजन वन कार्यालय तनहुँको आर्थिक सहयोगमा हरित पार्क सहित रुखमाथि छाप्रो बनाइएको हो। गत वर्षको बजेटबाट 15 लाख रुपैयाँ लगानीमा पार्क र वातावरण मैत्री रुखमाथि छाप्रो बनाइएको सब डिभिजन वन कार्यालय म्याग्देका प्रमुख मनोज राणाभाटले जानकारी दिए। राणाभाटका अनुसार वन कार्यालयले 12,50,000 रुपैयाँ लगानी गरेको छ। सामुदायिक वनले 20% अर्थात् 2,50,000 रुपैयाँ बेहोरेका छन्। पर्यटनसँग जोडेर सामुदायिक वनमा आबद्ध उपभोक्ताको आमदानी बढाउने अवधारणाका साथ हरित पार्क सहित रुखमाथि छाप्रो बनाइएको राणाभाटले बताए। हरित पार्क निर्माण गर्ने र त्यसमा हामीले ट्री हाउसलाई पनि जोड्नुपर्छ र यसले चाहिँ नयाँ आकर्षणको केन्द्र बन्न सक्छ भन्ने कन्सेप्ट अनुसार यसलाई डिजाइन गरिएको र यसको खास उद्देश्य चाहिँ आन्तरिक पर्यटकहरूलाई बढाउने र समूहको आमदानी सामुदायिक वनको आमदानी बढाउने साथै यहाँ रोजगारीका अवसरहरू सृजना गर्ने पनि एउटा उद्देश्य हो। यो ठाउँलाई पिकनिक स्पटको रूपमा विकास गरिने भएको छ। पार्कलाई तारबार गरेर पर्यटकलाई सुरक्षित घुम्ने वातावरण मिलाउन सुरक्षा गार्ड समेत खटाइने सामुदायिक वनले जनाएको छ। न्युज 24 का लागि तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको रिपोर्ट। धनगढी उपमहानगरपालिकाले विद्यमान अक्सिजन ग्यासको अभाव कम गर्न अक्सिजन प्लान्ट सञ्चालनमा ल्याउने भएको छ। भौतिक संरचना बाहेक 1,25 लाखको लगानी रहेको उक्त अक्सिजन प्लान्ट स्थापनाका लागि 50% चौधरी ग्रुप र 50% रकम धनगढी उपमहानगरपालिका सहित स्थानीयवासीले दिने भएका छन्। असोज दोस्रो सातादेखि नेपालमा पनि तेस्रो भेरिएन्ट कोभिडको तेस्रो भेरिएन्ट आउन सक्ने प्रक्षेपण गरेका छन्। त्यति बेलाको लागि चाहिँ अक्सिजन नपाएर योभन्दा अगाडि जुन खालको मान्छेहरूले अकालमा ज्यान गुमाउनु परेको थियो त्यो अवस्था नआउन सक्छ, किनभने दैनिक 150 भन्दा बढी चाहिँ सिलिन्डर भर्न सक्ने यसको चाहिँ क्षमता रहेछ। प्रति 24 घण्टामा 40 किलोलिटरका 150 अक्सिजन सिलिन्डर भर्न सक्ने क्षमता रहेको उक्त अक्सिजन प्लान्टको करिब 95% काम सम्पन्न भएको छ। 9 दिन लाग्नुको कारण ट्रसहरू नभएर पनि टाइम लाग्यो। यो भइसकेपछि हामीले 3 दिनमा इन्स्टल गरेर सकाएको। अब यसको 95% काम चाहिँ सकिसक्यो। 5% काम जुन फिलिङको लागि चाहिँ अब एउटा हाम्रो म्यानिफोल्डको काम चाहिँ ऱ्याम फाल्न बाँकी छ, त्यो भएपछि हाम्रो अलमोस्ट सबै काम सकिसकेको हो। त्यसको क्षमता चाहिँ यो अक्सिजन प्लान्टले 24 घण्टामा 40 लिटरको 150 प्लस सिलिन्डर चाहिँ फिलिङ गर्छ। कोरोनाको दोस्रो लहरमा अक्सिजन नपाएर धेरै मानिसले ज्यान गुमाएको अवस्थामा त्यो अवस्था नआउने धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर वडको भनाइ छ। 4 दिनदेखि 4 दिनभित्रमा हामी अक्सिजन सप्लाई दिन सक्ने अवस्थामा पुग्छौँ र ट्रसहरू विद्युतहरू यसको सबै व्यवस्थापन आउने भेरिएन्टका लागि जो तेस्रो भेरिएन्ट आउने कुरा विश्वमा चर्चा छ, त्यो भेरिएन्टलाई सहज बनाउनका लागि हामी पूर्ण रूपमा यसमा 24 घण्टा लागेको छ। हाम्रो देशका स्थानीय तहहरूमध्ये पहिलो पटक आफूले अक्सिजन प्लान्ट सञ्चालनमा ल्याएको धनगढी उपमहानगरपालिकाको दाबी छ। मोरङको सुन्दरहरैचा नगरपालिका वडा नम्बर 10 त्रिवेणी चोक स्थित शिव पञ्चायन ज्वेलर्स लुटपाट घटनामा संलग्न 6 जनालाई हतियारसहित मोरङ प्रहरीले पक्राउ गरेको छ। लुटपाटमा संलग्न शङ्खुवासभा सभापोखरी गाउँपालिका 4 का प्रकाश भनिने चन्द्रबहादुर राई, 12 बेसी गाउँपालिका 6 का चिरञ्जीवी राई, सुनसरीगढी गाउँपालिका 1 का डायमण्ड भनिने प्रमोद चौधरी, मोरङ सुन्दरहरैचा नगरपालिका 5 का मिशन राई, वडा नम्बर 7 का सन्तोष राई र भोजपुर पौवादुम्मा गाउँपालिका 3 का नगेन्द्र राई रहेका छन्। उनीहरूले लुकाइराखेको एसएमजी 1 थान, म्यागजिन र 62 राउन्ड गोली, अटोमेटिक पेस्तोल 1 थान, 2 राउन्ड गोली, 383 को 4 राउन्ड गोली र एमपीआर लेखेको सञ्चार सेट 2 थान समेत प्रहरीले बरामद गरेको छ। घटनामा संलग्न मध्ये चन्द्रबहादुर राई पूर्व सैनिक र प्रमोद चौधरी पूर्व माओवादी रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। एकजना भने फरार रहेको मोरङ प्रहरी उपरीक्षक जनार्दन जीसीले जानकारी दिनुभएको छ। उनीहरू विरुद्ध हात हतियार तथा खरखजाना लुटपाट ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाइएको प्रहरीले जनाएको छ। अब बिजनेस न्यूज। शेयरबजार परिसूचक नेप्सेले दैनिक नयाँ रेकर्ड कायम गर्न थालेको छ। मंगलबार पुरानो रेकर्डलाई तोड्दै नयाँ रेकर्ड बनाएको नेप्सेले बुधबार पनि नयाँ उचाइमा पुगेको छ।
बुधबार नेप्से सूचक 15.30 अङ्कले बढेर 3094.95 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ सूचक 0.02 अङ्कले मात्रै बढेको छ। बुधबार कारोबार रकममा भने सामान्य गिरावट देखिएको छ। मंगलबार 15 अर्ब माथिको शेयर कारोबार भएकोमा बुधबार कारोबार 13 अर्बमा झरेको छ। 13 अर्ब 29 करोड 19,54,535 रुपैयाँको 2 करोड 81,70,172 किता शेयर कारोबार भएको छ। बुधबार होटल र बीमा कम्पनीहरूमा लगानीकर्ताको बढी आकर्षण देखिएको छ। होटल उपसमको सूचक सबैभन्दा धेरै 7.09%ले बढेको छ भने निर्जीवन बीमा उपसमको 3.08 र बीमा उपसमको पनि 2% भन्दा धेरैले बढेको छ। कारोबारमा आएका 13 वटा उपसम मध्ये 9 उपसमको सूचक सकारात्मक देखिएको छ भने बाँकी 4 उपसमको सूचक नकारात्मक देखिएको छ। नारायणी डेभलपमेन्ट बैंक, मल्टिपर्पज फाइनान्स र चन्द्रगिरी हिल्सको शेयर मूल्य सबैभन्दा धेरै 10% बढेको छ भने सोल्टी होटलको 8.06%, कर्पोरेट डेभलपमेन्ट बैंकको 8.05% र लुम्बिनी जेनरल इन्सुरेन्सको 7.05%ले बढेको छ। बुधबार शेयर मूल्य उच्च रूपले घट्ने कम्पनीहरूमा भने अधिकांश हाइड्रो पावर कम्पनी रहेका छन्। पञ्चकन्या माई हाइड्रो पावरको शेयर मूल्य सबैभन्दा धेरै 5.07%ले घटेको छ भने सिङ्गिटी हाइड्रोको 4.98%, ग्रीन लाइफ हाइड्रो पावरको 4.18%, पाँचथर पावर कम्पनीको 4.15% र स्वागढी हाइड्रो पावरको 3.95%ले घटेको छ। युनाइटेड मोदी हाइड्रो पावरको सबैभन्दा धेरै 38 करोड 61 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ भने नेशनल हाइड्रो पावरको 36 करोड 53 लाख, अरुण भ्याली हाइड्रो पावरको 33 करोड 61 लाख रुपैयाँ र सानिमा माई हाइड्रो पावरको 31 करोड 88 लाख बराबरको शेयर कारोबार भएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाले आपतकालीन बैठक बोलाएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले राजीनामा दिने घोषणा गरेपछि उत्पन्न विवादका बारेमा छलफल गर्न एन्फाले शुक्रबार 4 बजेका लागि बैठक बोलाएको हो। प्रशिक्षक अलमुताइरीले आइतबार सामाजिक सञ्जाल मार्फत एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेम्वाङका कारण आफूले राजीनामा दिन लागेको बताएका थिए, तर उनले लिखित राजीनामा भने बुझाएका छैनन्। पछिल्लो घटनाक्रमको छानबिनको माग गर्दै वरिष्ठ उपाध्यक्ष नेम्वाङले निवेदन दर्ता गराएपछि एन्फाले केन्द्रीय समितिको आपतकालीन बैठक बोलाएको हो। बैठकमा पछिल्लो घटनाक्रम र साफ च्याम्पियनशिप आयोजनाको प्रस्ताव गरी 2 वटा विषयमा छलफल हुने एन्फा प्रवक्ता किरण राईले जानकारी दिए। वरिष्ठ उपाध्यक्ष नेम्वाङले एन्फाको आउने निर्वाचनलाई प्रभावित गर्ने गरी आफूमाथि आरोप लगाएको बताउँदै आएका छन्। उनले अलमुताइरीको आरोपमा सत्यता नभएको उल्लेख गर्दै एन्फा केन्द्रीय समितिको बैठक माग गरेका छन्। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। मन्त्री परिषद विस्तार गर्न सत्ता गठबन्धनमा सकस, मन्त्रालय बाँडफाँडको जिम्मा शीर्ष नेतालाई, सरकारको न्यूनतम साझा कार्यक्रम टुङ्ग्याउन कार्यदललाई निर्देशन। कांग्रेसमा क्रियाशीलको विवाद अझै सुल्झिएन, समितिको प्रतिवेदन पुनः फिर्ता, प्रतिवेदनमा संस्थापन पक्षकै असन्तुष्टि। आफ्ना 3 सांसदलाई जसपाले कारवाही गरेपछि लुम्बिनी प्रदेश सरकार सङ्कटमा, मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव अघि बढाइने। प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकी विदेश मन्त्रीको टेलिफोन वार्ता लगतै चिनिया समकक्षीले दिए बधाई, BRI-मा सँगै काम गर्न चाहेको सन्देश। र कोरोना संक्रमितको संख्या केही दिन 4000 नजिक पुग्यो। नयाँ भेरिएन्टले भ्याक्सिनको प्रभावकारिता घटाउन सक्ने स्वास्थ्य विज्ञहरूको चेतावनी।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, माधव कुमार नेपाल समूहले सरकारमा जनाएको सहभागितालाई स्वाभाविक मान्न सकिन्छ? स्वाभाविक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।